Hello my dear YouTube family. Hello, hi, good morning and namaste everyone. म मनोज तपाईहरु हेर्नु हुँदैछ हाम्रो Bsmart च्यानल। हजुरहरु सबैजनालाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा म हजुरहरुलाई आफ्नो YouTube को भिडियोज कसरी सुट गर्छु भनेर भन्नेछु। र सक्नुहुन्छ भने भिडियोजलाई एन्ड सम्म हेर्नु होला किनकि भन्ने गर्छन् अधुरो ज्ञान धेरै नै खतरनाक हुन्छ भनेर। र यस च्यानल अन्तर्गत रहेर हजुरहरु पहिलो चोटी भिडियो हेर्नु हुँदैछ भने यस भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकन प्रेस गर्न नभुल्नु होला। र साथै इन्स्टाग्रामको आइडी मेरो Bsmart च्यानल 07 हो। त्यहाँ गएर इन्स्टाग्राममा गएर पनि हजुरहरु मलाई फलो गर्न सक्नुहुन्छ। ल साथीहरु आजको टपिक सुरु गरौँ। साथीहरु म आजको भिडियोमा हजुरहरुलाई म आफ्नो YouTube को भिडियो सुट कसरी गर्छु, मेरो सेटअप के हो, म कुन माइक युज गर्छु, म कुन मोबाइल फोन युज गर्छु र म भिडियो एडिटिङ गर्नको लागि कुन सफ्टवेयरहरु युज गर्छु र कुन इन्स्ट्रुमेन्टहरु युज गर्छु भनेर आज म हजुरहरुलाई यस भिडियो मार्फत भन्ने छु। र साथीहरु म हजुरहरुलाई यी सबै कुराहरु किन भन्दै छु भने अहिलेको जुन नयाँ युट्युबर्सहरु हुनुहुन्छ उहाँले के सोच्नुहुन्छ भने पहिला म एउटा महँगो DSLR क्यामेरा किन्छु, महँगो लाइट किन्छु, महँगो फोन किन्छु अनि मात्रै म YouTube च्यानल क्रिएट गरेर अनि मात्रै YouTube च्यानल चलाउँछु। तर साथीहरु आजको यस भिडियो अन्तर्गत म हजुरहरुलाई के भन्न चाहन्छु भने हजुरहरु कसरी कम भन्दा कम पैसामा चाहिँ आफ्नो YouTube च्यानलको सुरुवात गर्न सक्नुहुन्छ। र म आज हजुरहरुलाई आफ्नो YouTube सेटअप देखाउने छु। मेरो YouTube सेटअप त्यस्तो त कुनै खास छैन, तर पनि जे छ म त्यसैलाई नै युज गरेर आफ्नो YouTube को भिडियोजहरु बनाउने गर्छु। ल साथीहरु म हजुरहरुलाई अब आफ्नो YouTube सेटअप देखाउन गइरहेको छु। मेरो अहिले मोबाइल ट्राइपोडमा लागिरहेको छ र म आफ्नो मोबाइललाई ट्राइपोडबाट निकाल्दै छु। र साथीहरु यहाँ हेर्नुहोस् मसँग यहाँ एउटा ट्राइपोड छ। यहाँ ट्राइपोड म यसैलाई युज गरेर आफ्नो भिडियोजहरु सुट गर्छु। र यहाँ हजुरहरु हेर्न सक्नुहुन्छ मसँग यहाँ अर्को एउटा ट्राइपोड छ, एउटा होममेड ट्राइपोड। र म यसलाई चाहिँ आफ्नो बाँसको लठी यानी कि ब्याम्बो स्टिकलाई युज गरेर अनि यो सेल्फी स्टिकको माथिको जुन मोबाइललाई क्याच गर्ने क्लिप छ त्यसलाई युज गरेर यो होममेड ट्राइपोड बनाएको छु। र त्यसपश्चात यहाँ हजुरहरु हेर्न सक्नुहुन्छ मसँग अर्को यहाँ मिनी ट्राइपोड पनि रहेको छ। र साथीहरु हजुरहरु यो मिनी ट्राइपोड चाहिँ मार्केटमा 250 देखि 300 सम्ममा हजुरहरु आफ्नो नजिकैको मार्केटमा गएर पाउन सक्नुहुन्छ। र हजुरहरुलाई यो जुन ट्राइपोड देख्नु हुँदैछ यो ट्राइपोड 6 देखि 700 भित्र हजुरहरु ले पाउनु हुनेछ। र यदि हजुरहरुको मार्केटको छेउछाउमा पाएन र हजुरहरु पे गर्न सक्नुहुन्न भने ट्राइपोडको लागि हजुरहरु यसरी नै होममेड ट्राइपोड बनाएर पनि हजुरहरुले आफ्नो भिडियोजहरुलाई सुट गर्न सक्नुहुन्छ। साथीहरु यदि यस भिडियोमा कुनै पनि मतलब त्यस्तो कुराहरु सुट भइरहेको छ भने हजुरहरु त्यसलाई इग्नोर गरिदिनु होला, त्यस्तो कुनै कुरा आयो भने। र साथीहरु यहाँ हेर्नुस् अब म हजुरहरुलाई अर्को यहाँ हेर्नुस् मेरो एउटा डेलको ल्यापटप छ। म यो डेलको ल्यापटपलाई युज गरेर कहिलेकाहीँ चाहिँ भिडियोजलाई एडिट गर्छु। अनि त्यसपश्चात अब साथीहरु यहाँ हेर्नुस् मेरो ब्याकग्राउन्ड, यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड ग्रीन पर्दा, यहाँ हेर्नुस् ग्रीन पर्दा रहेको छ। र यो ग्रीन पर्दा तपाईले मार्केटमा 6 देखि 700 सम्ममा पाउन सक्नुहुन्छ। र त्यसपश्चात साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मसँग एउटा यहाँ सफ्ट बक्स बनाएको छु मैले। यो पनि होममेड नै हो, यो पनि होममेड नै सफ्ट बक्स हो। र यहाँ हजुरहरु हेर्न सक्नुहुन्छ यसलाई चाहिँ मैले कार्टुनको बनाएको हो। र यसरी एउटा व्हाइट कलरको कपडाले मैले यसरीलाई ढाकिदिएको छु। र त्यसपश्चात यहाँ हजुरहरु हेर्नु नै भयो। त्यसपश्चात म आफ्नो भिडियोलाई चाहिँ सुट भनेको चाहिँ अहिले जुन मोबाइलले सुट गर्दैछु त्यो मेरो भनेको Vivo Y9i मोबाइल हो। र त्यसपश्चात अनि म भनेको यो ल्यापटपको सँगसँगै म कहिलेकाहीँ ज्यादातर त म आफ्नो भिडियो भनेको मोबाइलबाटै एडिटिङ गर्छु काइनमास्टर एप्लिकेसनलाई युज गरेर। अनि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ अनि म चाहिँ यहाँ अहुजा 10DX को माइक युज गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ अहुजा 10DX को यो माइक युज गर्छु आफ्नो भिडियोजलाई रेकर्ड गर्नको लागि। र
साथीहरू यहाँबाट हेर्न सक्नुहुन्छ र यसरी नै म आफ्नो भिडियोजलाई एडिट गर्न सुट गर्नको लागि यति नै कुराहरू मात्रै युज गरेर म आफ्नो भिडियोजलाई रेडी गर्छु र आई होप म आशा गर्दछु कि हजुरहरूलाई यो भिडियो मन पर्यो होला भनेर। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र हजुरहरूले आफ्नो अमूल्य समयलाई दिएर हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सर्वप्रथम म हजुरहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। मलाई आशा छ हजुरहरूले आगामी दिनहरूमा पनि मलाई यसरी नै साथ दिनुहुनेछ भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। तबसम्मको लागि जय नेपाल, जय नेपाली।